नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका हामीले हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र हाम्रो विभिन्न टिम मेम्बरहरूले मिलेर हैन तपाईहरुलाई पढ्न सजिलो होस्, तपाईहरुले हैन सजिलो तरिकाले बुझ्नुहुन्छ हैन बुझ्न सक्नुहुन्छ भनेर हामीले सामान्य तरिका सजिलो तरिकाले हामीले पढाएर हरेक भिडियोहरू राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको पनि छ होला हैन मलाई आशा छ। त्यस्तै तपाईहरु कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हैन। त्यस्तै भिडियोहरू हेरिसकेपछि अन्तिममा भिडियोलाई लाइक हैन शेयर र कमेन्ट गर्न नभुल्नु होला र केही त्यस्ता प्रतिक्रियाहरू दिनु तपाईलाई मन लागेको छ भने यो नम्बर है अथवा कमेन्ट मार्फत अथवा यो 9849595895 मा कल गरेर पनि तपाईले हैन लागेको प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भइरहेको छ पनि र त्यस्तै तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै दाजु दिदीहरू हुन सक्नुहुन्छ होला, त्यस्तै टाढाका नातागोताहरू हैन मामा माइजूका छोराछोरीहरूलाई हैन त्यस्तै आफ्नो साथीहरूलाई पनि के गर्ने त नेपाल अनलाइन स्कुलबाट पढ है भनेर सल्लाहहरू दिन सक्नुहुनेछ है। त ल यति काम तपाईले गर्नुपर्ने हुन्छ है। र के छ तपाईहरुको खबर के छ भन्नुहोस् त? सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला हैन। कोभिडको समय छ, घरमा बसिरहनु भएको छ हैन। धेरै कुराहरू सायद तपाईहरुले पढिरहनु पनि भइरहेको छ होला है। पढ्नुपर्छ है। हाम्रो विद्यार्थीको काम भनेको के हो त? पढ्ने हो। हामी के गर्नुपर्छ? पढिरहनु पर्छ। घरमा छुट्टी छ भनेर हल्लिने हैन, सुत्ने हैन है, पढ्नुपर्ने हुन्छ है। र मलाई विश्वास छ तपाईहरु पनि घरमा बसेर पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला है। त्यस्तै भाइबहिनीहरू हामीले यो कक्षा 5 मा रहेको तपाईको विषय मेरो गणित भन्ने विषय छ। यो मेरो गणित भन्ने विषय पढिरहेका छौं र तपाईहरुलाई पनि थाहा छ मैले यहाँ माथि पनि कुनामा लेखेको छु, रङ पनि लगाइरहेको छु। र यसैगरी आज हामीले यो भिडियोमा हामीले के पढ्छौं त? पाठ 10 मा दिएको रहेछ आयतन भनेर दिएको छ। के दिएको छ? आयतन भनेर दिएको छ, जसलाई अंग्रेजीमा भोल्युम भनिन्छ है त। पहिला अब यो पाठ 10 पढ्नु भन्दा अगाडि हामीले के पढेका थियौं? अघिल्लो भिडियोमा के थाहा छ? पक्कै पनि थाहा छ होला। के पढ्नु भएको थियो? पाठ 9 मा क्षमता भनेर पढ्नु भयो हो। पक्कै पनि तपाईहरुले क्षमता भनेर पढ्नु भएको थियो हैन, जसलाई अंग्रेजीमा क्यापासिटी भन्थ्यो हैन, CAPACITY क्यापासिटी हैन अथवा क्यापासिटी भनिन्छ है त। त्यस्तै क्षमता भनेको के रहेछ? तपाईले के बुझ्नु भएको थियो? हो, तपाईले के बुझ्नु भएको थियो भने कुनै पनि वस्तुभित्र कति मात्रामा तरल वस्तुहरू अटाउँछन् अथवा पानी अटाउँछ हैन, त्यो नै के हो त? त्यो वस्तुको क्षमता हो भनेर तपाईले बुझ्नु भएको थियो। र त्यहाँ हामीले केही सम्बन्धहरू पढेका थियौं। के पढेका थियौं? के याद छ? हो, हामीले तरल पदार्थलाई लिटर अथवा मिलिलिटर एकाइमा नाप्ने रहेछौं भन्ने कुराहरू तपाईलाई थाहा छ। त्यस्तै तरल पदार्थहरूलाई हामीले सिलिन्डरहरूको प्रयोग गरेर हैन नाप्न सक्छौं हैन। तपाईहरुलाई पनि देख्नु भएको थियो हैन। हामी त्यतिखेर डेरीको कुरा गरेका थियौं। दूध किन्न जाँदाखेरि के गर्छ? एउटा भाँडोले नापेर दिन्छ हैन, त्यसलाई के भन्छौं? सिलिन्डर भन्छौं है त, अथवा मेजरिङ सिलिन्डर पनि भनिन्छ है त, नाप्ने सिलिन्डर भनिन्छ हैन। यी कुराहरू तपाईलाई थाहा छ। त्यस्तै 1 लिटर भनेको कति मिलिलिटर हो भन्ने सम्बन्ध पनि हामीले थाहा थियो। कति हो? हो, 1 लिटर भनेको कति हो त? 1000 मिलिलिटर हो भनेर हामीले पढेका थियौं हैन। मिली पनि लेख्थ्यौं अथवा एमएल पनि लेखिन्छ है त। त्यस्तै लिटरको ली मात्र लेख्थ्यौं, जसले हामीले एलले पनि जनाउँछौं भन्ने जस्ता कुराहरू पनि हामीले पाठ 9 मा क्षमतामा पढेका थियौं। त्यस्तै गुणान गर्ने, भाग गर्ने कुराहरू थाहा थियो हामीलाई।
त्यस्तै ठुलो एकाइबाट सानो एकाइमा जाँदाखेरि के गर्ने त लग्दाखेरि के गर्ने गुणान गर्नुपर्छ। त्यस्तै सानो एकाइबाट ठुलो एकाइमा लग्दाखेरि के गर्नुपर्छ रे हो भाग गर्नुपर्छ भन्ने कुराहरू हामीले पढिसकेका थियौँ। मैले यो मेटाएँ है, तपाईँहरू सबैलाई याद आयो होला। हामीले यस्तो यस्तो पो पढेको थियौँ नि भन्ने कुराहरू तपाईँले बुझिसक्नुभयो। त्यस्तै आयतन भनेर दिएको छ हैन। मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ हामीले परिमिति पढिसक्यौँ हैन, त्यस्तै क्षेत्रफल पढ्यौँ हैन, हामीलाई थाहा छ। त्यस्तै आज हामी आयतन पढ्छौँ है त। अब आयतन भनेको के होला भन्ने प्रश्न तपाईँको मनमा आउन सक्छ र यसलाई हामी सामान्य भाषामा बुझौँ है त। अब तपाईँको अगाडि के छ, एउटा पुस्तक छ हो, पक्कै पनि पुस्तक छ होला, हेर्नुहोस् त। ल हेर्नुहोस्, म यहाँ चित्र पनि बनाउँछु है। ल हेर्नुहोस्, हामी अहिले कतिमा छौँ, पाठ 9 मा छौँ। म यहाँ लेख्छु पाठ 9, पाठ 9 कि 10, पाठ 10 है। के छ पाठ 10 मा? आयतन छ है त। आयतन भनिन्छ। आयतनलाई हामीले अङ्ग्रेजीमा भोल्युम भन्छौँ है, VOLUME भोल्युम, सार्नु होला। त्यस्तै अब यो आयतन भन्ने के हो हामीले बुझ्नु पर्यो। क्षेत्रफलमा के भनेका थियौँ, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई हैन त्यो वस्तुको क्षेत्रफल भनिन्छ भनेका थियौँ हैन। त्यस्तै मानौँ यहाँनिर तपाईँको के छ, एउटा इँटा हारे। ल इँटाको चित्र मैले बनाएँ। यो के हो, यो इँटा हो है, इँटा छ। र हामीलाई के थाहा थियो त, यदि कुनै आयतकार वस्तुको हैन क्षेत्रफल निकाल्नको लागि के गर्थ्यौँ, यो लेन्थ लम्बाइ हैन, लम्बाइ हुन्थ्यो। त्यस्तै यो बी भनेर ब्रेथ भन्थ्यौँ, जसलाई हामीले चौडाइ भन्थ्यौँ हैन। यो लम्बाइ र चौडाइलाई गुणान गरेपछि के थाहा पाउँथ्यौँ त हामीले, यो त्यो वस्तुको के रहेछ त, क्षेत्रफल रहेछ भन्ने कुरा हामीले बुझेका थियौँ हैन। त्यस्तै अब इँटाको त के हुन्छ, एउटा केही उचाइ हुन्छ हैन, जसलाई उचाइलाई हामीले यहाँ एच भनेर मान्छौँ है त। एचले जनाउँछ है, एचले के गर्छ, उचाइलाई जनाउँछ, बीले चौडाइलाई र एलले लम्बाइलाई जनाउँछ भन्ने कुरा अब तपाईँले बुझ्नु पर्यो है त। इँटाको क्षेत्रफल कति हो भन्दाखेरि हामीले के गरेका थियौँ, लम्बाइ र चौडाइलाई गुणान गरेका थियौँ। त्यस्तै अब यो आयतन निकाल भन्यो तपाईँलाई। आयतन, यो इँटाको आयतन कति हो भन्दाखेरि अब तपाईँले के बुझ्नुपर्छ त, अब हामीले तीनवटा हामीले के थाहा पाउनुपर्छ भन्नुहोस् त। तीनवटा हामीले लम्बाइहरू थाहा पाउनुपर्छ। एउटा लम्बाइ भयो, एउटा चौडाइ भयो र एउटा उचाइ हामीले थाहा पाउनुपर्छ। र अब यो इँटाको हामीले के झिक्नु पर्यो त, भोल्युम निकाल्नु पर्यो, अर्थात् आयतन निकाल्नु पर्ने हुन्छ। अब आयतन निकाल्दाखेरि के गर्नु पर्ने रहेछ त, अब याद गर्नुपर्ने कुरा है, लम्बाइ गुणान चौडाइ गुणान उचाइ गर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, आयतनलाई हामीले भीले जनाउँछौँ है, ठुलो भीले। आयतनलाई हामीले ठुलो भीले जनाउँछौँ, भी भनेको भोल्युम हो है। त्यस्तै के रहेछ त, लम्बाइ गुणान चौडाइ गुणान के उचाइ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। के चाहिने रहेछ, कुनै पनि वस्तुको आयतन निकाल्नको लागि हामीलाई के चाहिने रहेछ त, एउटा लम्बाइ चाहिने रहेछ, एउटा चौडाइ र अर्को उचाइ। र यो लम्बाइ चौडाइ र उचाइलाई हामीले के गर्नुपर्ने रहेछ त, गुणान गर्नुपर्ने रहेछ भन्ने कुरा अब तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र त्यस्तै तपाईँको अगाडि पुस्तक छ हैन, त्यो पुस्तकको तपाईँले क्षेत्रफल निकाल्न सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ है त। ल पुस्तकको चित्र बनाऊ, हेर्नुहोस्, पुस्तकको चित्र बनाऊ सबैजनाले। अब पुस्तकको उचाइ त सानो हुन्छ हो, यति सानो हुन्छ, यो के हो, पुस्तकको उचाइ हो है। त्यस्तै यो के हो, चौडाइ हो। त्यस्तै यो के हो, यसको लम्बाइ हो। यो पुस्तकको लम्बाइ चौडाइ र हामीले उचाइ थाहा पाइसक्यौँ। त्यस्तै पुस्तकको तपाईँले क्षेत्रफल निकाल्दा के गर्नुहुन्थ्यो हो, लम्बाइलाई चौडाइले गुणान गर्नुहुन्थ्यो। त्यस्तै अब यो पुस्तकको हामीलाई आयतन निकाल्नको लागि के गर्नुपर्ने रहेछ त, त्यसको क्षेत्रफलमा अथवा त्यसको आएको हैन पुस्तकको क्षेत्रफललाई हामीले के रे गुणान गर्नुपर्ने रहेछ त, उचाइले गुणान गर्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले यसरी पनि याद राख्न सक्नुहुन्छ है त। र त्यस्तै तपाईँ अहिले कोठामा बसेर पढिरहनु भएको छ हैन, तपाईँको कोठा यस्तो छ है। ल हेर्नुहोस्, यहाँ म चित्र गराउँछु।
ठ्याक्क यस्तो छ। यो एउटा कुनाको चित्र हो है। यो तपाईँको कोठाको कुनामा रहेको एउटा चित्र हो है। त एक कुनाको मैले चित्र बनाएँ, हेर्नुहोस् हैन। त्यस्तै यो भुइँ हो, यो के हो भुइँ हो। तपाईँ यहाँ बसेर पढिरहनु भएको छ। त्यस्तै यहाँ माथि के छ त, यो माथि यहाँनिर के छ भन्नुहोस्। तपाईँको ठ्याक्क टाउको माथि के देख्नुहुन्छ भन्नुहोस् त, छत भन्नुहुन्छ नि हैन, अथवा सिलिङ भन्नुहुन्छ होला हैन। हो, अब हामीले बुझ्नु पर्यो त्यो भुइँदेखि छतसम्मको के हो, उचाइ हो है त, जसलाई हामीले यसले के गर्छौँ, जनाउँछौँ। यो के हो, उचाइ हो। के हो, उचाइ हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। यो के रहेछ, उचाइ रहेछ हैन। तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्क एउटा कुनामा हेर्नुहोस्, कुनामा हेर्दाखेरि एउटा लाइन जस्तो चक्क माथि हैन, तलको केले जमिनदेखि हैन ठ्याक्क माथि सिलिङसम्म एउटा अग्लो के छ, रेखा जस्तो देखिन्छ हैन, कुनामा हैन। कुनामा एउटा कोण बनेको जस्तो देख्नुहुन्छ। त्यो के हो त, उचाइ रहेछ। त्यस्तै अब तपाईँलाई थाहा छ लम्बाइ के हुन्छ, लामो हुन्छ। यो लामो भएको भाग के हो, यो लम्बाइ हो। यसलाई यलले जनाउँछौँ, यसलाई हामीले लम्बाइ भन्छौँ हैन, लम्बाइ भनिन्छ। यो उचाइ भयो। त्यस्तै अर्को कुनाको हैन, त्यही तपाईँको कोठाको अर्को सानो लम्बाइ भएकोलाई हामीले के भन्छौँ, चौडाइ भन्छौँ हैन। यो कुरा हामीले बुझ्नुपर्छ। यो के हो, चौडाइ हो। यो के हो, चौडाइ हो, जसलाई बीले जनाउँछौँ। भनेपछि अब तपाईँले थाहा पाउन सक्नुहुन्छ, ए मेरो कोठाको आयतन यति रहेछ भनेर तपाईँले निकाल्न सक्नुहुन्छ है त। ल, यो तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँको कोठाको आयतन के कति रहेछ भन्ने कुरा तपाईँले अब के गर्ने, टेपले नापेर हैन सबै लम्बाइहरू तपाईँले के गर्नु पर्यो, नाप्नु पर्यो हैन। लम्बाइ भनेको के हो, उचाइ भनेको के हो, चौडाइ भनेको के हो भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ हैन। र यो कोठाको आयतन निकाल्नको लागि के गर्नुपर्ने रहेछ त, के रहेछ त सूत्र हो, तपाईँलाई थाहा छ। आयतनलाई भीले जनाउँछौँ। के रहेछ त, लम्बाइ गुणा चौडाइ गुणन के रहेछ त, उचाइ हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यो के हो त, हामीले आयतन निकाल्यौँ। कस्तो वस्तुको, आयतकार वस्तुको। हामीलाई थाहा छ आयतकार वस्तुमा के हुन्छ त, लम्बाइ चौडाइ र उचाइ फरक हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। आयतकारमा के हुन्छ, तपाईँलाई अगाडिको कक्षामा पनि भनिसकेको छु मैले हैन, अगाडिको भिडियोहरूमा पनि। आयतकारमा के हुन्छ त, लम्बाइ चौडाइ फरक हुन्छ, अथवा त्यसको उचाइ पनि के हुन्छ, फरक हुन्छ भन्ने कुरा थाहा छ। त्यस्तै अब तपाईँले निकाल्नु भयो वर्गकार वस्तुको आयतन निकाल भनेर तपाईँलाई प्रश्नमा सोध्न सक्छ है त। त्यस्तै तपाईँले देख्नु भएको छ, पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले लुडो खेल्नुहुन्छ हो। लुडोको गोटी के हुन्छ, जताबाट नाप्दा पनि के हुन्छ, बराबर उस्तै मानिन्छ हैन। जताबाट नाप्दाखेरि पनि के हुन्छ, उसको लम्बाइ के हुन्छ, बराबर हुन्छ। हेर्नुहोस्, यो मैले बनाएँ, एउटा लुडोको गोटी बनाएँ हैन। ल हेर्नुहोस्, यो के हो, यो एउटा लुडोको गोटी हो। यसको लम्बाइ पनि यल छ, यसको चौडाइ पनि यल छ हैन, किनभने बराबर हुन्छ। त्यस्तै यसको उचाइ पनि के हुन्छ त, यल हुन्छ। यसको उचाइ पनि के हुन्छ भाइ बहिनीहरू, यल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ है त। ल हेर्नुहोस्, अब यस्तो वर्गकार वस्तुहरूमा अथवा लुडोको गोटी भन्नुहुन्छ, अथवा तपाईँले खोरखोरे खेल्नु भएको छ हैन, झन्डा बुर्जा हैन, अब चिडी के भनेर तपाईँ खेल्नुहुन्छ हैन। हो, त्यसको गोटीहरू तपाईँले देख्नु भएको छ हैन। ठ्याक्क त्यो गोटी हेर्दाखेरि अथवा तपाईँले रुबिक्स क्युबहरू थाहा छ, त्यो यताउता मिलाउने, रङहरू कलरहरू मिलाउने पनि तपाईँलाई थाहा छ। त्यसको के हुन्छ त, उचाइ लम्बाइ र के भन्नु सरको चौडाइ के हुन्छ, बराबर रहेको हुन्छ। यो तपाईँलाई थाहा छ। त्यस्तै अब हामीले थाहा पायौँ वर्गकार वस्तुको आयतन कसरी निकाल्ने रहेछ त, आयतन कसरी निकालिन्छ, यसलाई पनि भीले जनाउँछौँ। कसरी निकाल्ने रहेछ त भाइ बहिनीहरू, हो यल गुणा यल हैन। जसरी हामीले अगाडि पनि क्षेत्रफलमा पढेका थियौँ, के पढेका थियौँ तपाईँलाई याद छ, त्यसको क्षेत्रफल कसरी निकालिन्छ अरे, हो हामीलाई थाहा थियो, लम्बाइलाई केले गुणन गर्ने,
चौडाइले गुणान गर्ने। तर वर्गकारमा के हुन्थ्यो, लम्बाइ र चौडाइ बराबर हुन्थ्यो, त्यही भएर लम्बाइ इन्टु लम्बाइ गर्थ्यौँ। त्यस्तै अब हामीले के बुझ्नु पर्यो त, आयतनमा के हुन्छ त, लम्बाइ इन्टु लम्बाइ इन्टु लम्बाइ हुने रहेछ। किनभने लम्बाइ चौडाइ र उचाइ के हुने रहेछ त, बराबर हुने रहेछ। त्यही भएर यल इन्टु यल इन्टु यल भयो। यो यल भनेको लम्बाइ हो र यसलाई हामीले के गर्छौँ, यलको घन गर्न सक्छौँ है त। तपाईँलाई थाहा छ घन भनेको के हो, कुनै सङ्ख्याको घन निकाल्नु पर्यो भने के गर्थ्यौँ, त्यही सङ्ख्यालाई 3 चोटि गुणान गर्थ्यौँ हो। त्यस्तै अब हामीले यहाँ पनि के गर्नु पर्यो त, आयतनमा वर्गाकार वस्तुको आयतन निकाल्दाखेरि दिएको लम्बाइलाई हामीले 3 चोटि गुणान गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो वर्गाकार र यो आयतकार वस्तुको आयतन के कसरी निकाल्ने भन्ने कुराको तपाईँले सूत्रहरू पनि थाहा पाइसक्नुभयो र यही दुईवटा सूत्रहरू हामीले प्रयोग गरेर, यी दुईवटा सूत्रहरू हामीले यो 1 नम्बरको र यो 2 नम्बरको सूत्र हामीले प्रयोग गरेर के गर्छौँ त, हामीले आयतन निकाल्ने प्रयास गर्छौँ है त। सबैको आयतन हामीले निकाल्न सक्छौँ। र त्यस्तै अब म तपाईँलाई फेरि यहाँ जिस्टमा लेखिदिन्छु हैन, कन्क्लुजनमा हैन। हेर्नुहोस् 1 नम्बरमा मैले लेखेँ आयताकार हैन, आयताकार वस्तुको आयतन, आयतन कसरी निकाल्ने रहेछ त, भी भनेको के रहेछ, आयतन हो। कसरी निकाल्ने रहेछ त, लम्बाइलाई चौडाइले गुणान गर्ने र लम्बाइ चौडाइ र के उचाइलाई हामीले गुणान गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यस्तै 2 नम्बरमा छ वर्गको है त, वर्गकार अथवा वर्गकार लेखौँ ल, वर्गकार वस्तुको आयतन, आयतनको सूत्र के रहेछ त, आयतनको सूत्र के रहेछ, यल गुणा यल गुणा यल हुने रहेछ। किनभने हामीलाई थाहा छ वर्गकारमा के हुने रहेछ त, सबै के हुन्छ, सबैको उचाइ एउटै हुन्छ हैन, लम्बाइ पनि एउटै हुन्छ, चौडाइ पनि एउटै हुन्छ र उचाइ पनि एउटै हुन्छ। त्यही भएर यल इन्टु यल इन्टु यल गर्छौँ, जसले हामीले के गर्छौँ, यलको घन भनेर पनि हामीले यहाँ लेख्न सक्छौँ है त। र त्यस्तै हामीले अर्को कुरा के थाहा पाउनुपर्छ, एकाइ पनि थाहा पाउनु पर्यो है। हामीले केही कुराहरू गुणान गर्दाखेरि, भाग गर्दाखेरि एकाइ हेर्नुपर्छ भन्ने कुरा थाहा थियो हैन, तपाईँहरूलाई थाहा छ। यदि तपाईँलाई लम्बाइ मिटरमा दियो हैन, उचाइलाई र चौडाइलाई सेन्टिमिटरमा दियो भने के गर्ने, कि त सबैलाई मिटरमा लगाउनु पर्यो, लग्नु पर्यो एउटै एकाइमा, हैन भने मिटरलाई सेन्टिमिटरमा परिणत गर्नु पर्यो। यसको तपाईँलाई सम्बन्धहरू अगाडिको कक्षाहरूमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अगाडिको पाठमा तपाईँले पढिसक्नु भएको छ है त। त्यस्तै अब आयतकारको अथवा आयतनको एकाइ के होला सर भन्नुहुन्छ भने, मिटर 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 भयो भने के हुन्छ, मिटर इन्टु मिटर इन्टु मिटर भनेको के हो, मिटरको घन भयो हैन। त्यस्तै यसको पनि के हुन्छ, मिटरको घन हुन्छ है त। यो के हो, एकाइ हो है, यो एकाइ हो है त। ल अब हामीले यति कुरा बुझेका छौँ भने यस पाठमा दिएका हरेक हैन, यस पाठमा दिएका हरेक अभ्यासको हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, भन्नुहोस्। यस पाठमा दिएका हरेक अभ्यास हामीहरू गर्न सक्छौँ है त। ल अब त्यस्तै भयो, अब हामी अभ्यासतिर लागौँ। ल हेर्नुहोस्, अभ्यास 10मा के दिएको छ हेर्नुहोस् त। र यहाँका उदाहरणहरू पनि तपाईँले हेर्नु होला। यो 9 होइन, यो अभ्यास 10 हो, यो 10 हो है। 1 र 0 10 अथवा 1 0 10 पनि भन्न सक्नुहुन्छ है त, 1 लाई 0 10। त्यस्तै 1 नम्बरमा तपाईँले भनेको रहेछ, तल दिइएका प्रत्येक आयतकार ठोस वस्तुको आयतन निकाल भनेको छ। हेर्नुहोस् यहाँ तपाईँलाई आयतकार दिएको छ है त, आयतकार ठोस वस्तुको आयतन निकाल भनेको छ र हामीलाई थाहा छ आयतकारको फर्मुला के हो, आयतकार वस्तुको आयतन निकाल्ने फर्मुला अथवा यसको के हो भन्नुहोस् त, हो लम्बाइलाई लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हो भन्ने कुरा हामीलाई थाहा छ है त। त्यस्तै यो चित्रमा हेर्नुहोस्, यो चित्रमा लम्बाइ कति दिएको छ, यलको मान 3 दिएको छ हैन, अथवा यलको मान 4 दिएको छ, यसलाई बी मानौँ हैन। बीको मान कति दिएको छ, 3 दिएको छ र यो एउटा उचाइ हो है त। यो उचाइ कति दिएको रहेछ, 1 दिएको रहेछ र सबैको एकाइ केमा छ, सिएम मा छ। र हामीलाई यसको सूत्र थाहा भइसकेको छ, के गर्ने हो,
यल गुणा बी गुणा यच गर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छ है त। ल अब हेरौँ है। ल अब म तपाईँहरूलाई गराउँछु। म सर हेरेँ 4वटा दिएको रहेछ। ल अब 4वटा गरौँ है त। ल अब हामी अभ्यास 10 मा लागिसकेका छौँ। यो सूत्रहरू हुन् है। यहाँ मैले लेखेको छु सूत्र भनेर लेख्छु। ल सूत्रहरू भनेर लेखेको छु है त। ल यो कुरा तपाईँले सार्नुपर्ने हुन्छ। आफ्नो किताबमा सार्नुभयो अथवा आफ्नो कपीमा सार्नुभयो भने यही सूत्र, यो 2वटा सूत्रको प्रयोग गरेर यहाँ भएका सबै अभ्यास गर्न सक्छौँ है त। ल हेर्नुहोस् 1 नम्बरमा छ 1 को अब हामी क नम्बर गरौँ है त। त्यस्तै तपाईँले चित्रमा दिएको रहेछ। हेर्नुहोस् यो 4 सेन्टिमिटर दिएको छ, यो 3 सेन्टिमिटर र उचाइ कति दिएको छ 1 सेन्टिमिटर दिएको छ। अब हामीले लेख्नु पर्यो यहाँ भनेर लेख्ने, तपाईँलाई थाहा छ। त्यस्तै लम्बाइ कति दिएको छ, लम्बाइ सधैँ ठुलो हुन्छ भन्ने कुरा थाहा छ। लम्बाइलाई यलले जनाउँछौँ, कति दिएको छ 4 सेन्टिमिटर दिएको छ। त्यस्तै चौडाइ कति दिएको छ, चौडाइलाई हामीले बी भनेर जनाउँछौँ। चौडाइले कति दिएको रहेछ हो 3 सेन्टिमिटर दिएको छ। त्यस्तै उचाइ कति दिएको छ, हेर्नुहोस् उचाइलाई यसले जनाउँछौँ। उचाइ कति दिएको छ 1 दिएको छ, 1 सेन्टिमिटर भयो। त्यस्तै अब तपाईँले लेख्नु पर्यो आयताकार वस्तुको आयतन हामीले निकाल्नको आयतन हो। आयतनको सूत्र हामीलाई थाहा छ भी भनेको कति हो यल गुणा बी गुणा यच हो। यल भनेको लम्बाइ 4 दिएको छ, माथि हेर्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै बी भनेको चौडाइ हो 3 दिएको छ र त्यस्तै यच भनेको कति हो उचाइ हो हैन। उचाइको मान हामीलाई 1 दिएको छ। ल गर्नुहोस् 4 तिया 12, 12 × 1 12 र यहाँको एकाइ केमा छ सबै सेन्टिमिटरमा छ र 12 सिएम लेख्नु भएन है त। के लेख्ने हो 12 सिएमको घन अथवा सेन्टिमिटरको माथि 3 भनेर लेख्नु पर्यो है। अब एकाइहरू जान्नुपर्छ। तपाईँले आयतनको एकाइ के हो भनेपछि तपाईँले के गर्नु पर्यो त्यहाँ दिएको एकाइको घन गर्ने हैन। त्यस्तै क्षेत्रफलको के गर्ने त दिएको एकाइको के गर्ने वर्ग गर्ने हैन। वर्ग लेख्ने माथि अथवा 2 लेख्ने भन्ने कुरा तपाईँले थाहा पाउनु सक्नुहुनेछ। र यसरी हाम्रो उत्तर कति आयो त 12 आएको छ है त। त्यस्तै अब ख नम्बरमा गएँ म। तपाईँलाई थाहा छ केही पनि छैन, यहाँ दिएको कुराले लेखेका छौँ। यहाँ लम्बाइ कति दिएको छ, चौडाइ कति दिएको छ, उचाइ कति दिएको छ भनेर लेख्यौँ हैन। र त्यसलाई हामीले सङ्केत पनि गऱ्यौँ एलबिएचले। र हामीलाई थाहा छ आयतन हैन, आयताकार वस्तुको आयतन के कसरी निकाल्ने भन्ने त्यही सूत्र हामीले लगाएर 12 उत्तर निकालिसकेका छौँ। ल त्यसो भयो अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा तपाईँलाई दिएको छ चित्र हेर्नुहोस्। यहाँ लेखेँ लम्बाइ कति दिएको छ, लम्बाइ सबैभन्दा ठुलो हुन्छ यल, यो कति हो 6 सेन्टिमिटर। त्यस्तै चौडाइ कति दिएको छ, चौडाइलाई हामीले बी जनाउँछौँ, बीले 5 सेन्टिमिटर दिएको रहेछ। र त्यस्तै उचाइ कति दिएको रहेछ त, उचाइलाई हामीले यचले जनाउँछौँ, कति भयो 4 सेन्टिमिटर भयो। त्यस्तै अब तपाईँले लेख्नु पर्यो आयताकार वस्तुको आयतन हैन। हामी त आयतन निकालेको, आयतन भी भनेर जनाउँछौँ। भी भनेको के हो यल गुणा बी गुणा यच हो। अब यलको मान राख्नुहोस् 6, बीको 5 र त्यस्तै यचको 4। ल अब गर्नुहोस् 6 × 30 × 4 भयो। अब 30 × 4 त्यहाँ 12, यो 0 जस्ताको जस्तै तल आयो। 120 के भयो सेन्टिमिटर, के हो सेन्टिमिटर क्युब अथवा सेन्टिमिटरको घन भनेर यसरी तपाईँले गर्नुपर्ने हुन्छ है त। ल यसरी हाम्रो उत्तर कति आएछ त 6 मिटर लम्बाइ भएको, 5 मिटर चौडाइ भएको र 4 मिटर उचाइ भएको वस्तुको आयतन कति हुने रहेछ 120 हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यस्तै ग नम्बरको प्रश्न हेर्नुहोस्। ग नम्बरमा तपाईँले दिएको छ यहाँ लेखेँ है त। अब तपाईँलाई चित्र यस्तो दिएको छ। अब यहाँ तपाईँ यहाँनिर झुक्किनुहुन्छ है त, केलाई के मान्ने भन्ने कुरा तपाईँ झुक्किन सक्नुहुन्छ।
ल हेर्नुहोस् यो भयो। चित्र यस्तो छ, गाह्रो छैन। हेर्नुहोस् यो उचाइ हो है त, यो उचाइ हुन्छ, सधैँ उचाइ यस्तो हुन्छ। यो कति दिएको छ, यो 5 सेन्टिमिटर दिएको छ। त्यस्तै यो लम्बाइ हो, लम्बाइ कति दिएको छ, 3 सेन्टिमिटर दिएको छ। र चौडाइ कति दिएको छ, 1 सेन्टिमिटर दिएको छ है त। अब यसलाई लेख्नु पर्यो है, लम्बाइ। लम्बाइ भनेर तपाईँले उचाइ लेख्न पाउनुहुन्न है त। यो उचाइ हो है, उचाइ सधैँ यस्तरी हुन्छ, उचाइ यस्तो हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ हैन। त्यस्तै लम्बाइ कति रहेछ, 3 सेन्टिमिटर रहेछ। त्यस्तै चौडाइ कति रहेछ त, चौडाइले बीले जनाउँछौँ, कति छ, 1 सेन्टिमिटर छ। र उचाइ यहाँ धेरै छ है त। उचाइ कति दिएको छ, उचाइलाई हामीले यजले जनाउँछौँ, 5 सेन्टिमिटर दिएको छ। अब तपाईँले लेख्नु पर्यो, के लेख्ने भन्नुहोस्, आयताकार वस्तुको आयतन भनेर लेख्ने। यसलाई भीले जनाउँछौँ र हामीलाई सूत्र थाहा छ, यल गुणा बी गुणा यच। यल भनेको लम्बाइ हो, 3 छ। बी भनेको चौडाइ हो, 1 छ। र यच भनेको के हो, उचाइ हो, 5 दिएको छ। अब हेर्नुहोस्, 3 एकानी 3, 3 पंचे 15, 15 हुने रहेछ। 15 सेन्टिमिटरको घन हुने रहेछ भनेर यसरी हामीले के गरिसकेका छौँ त भाइ बहिनीहरू, भन्नुहोस्। हामीले के गरेका छौँ, आयतन निकालिसकेका छौँ है त। त्यसरी हामीले गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। हेर्नुहोस् अभ्यास 2 मा के दिएको रहेछ हेरौँ है त। यहाँ भनेको छ तलका प्रत्येक घनाकार वस्तुको आयतन निकाल भनेको छ। हेर्नुहोस् घनाकार, अघि हामीले वर्ग भनेर पढेको थियौँ, यहाँनिर यसलाई के भन्छौँ त, हेर्नुहोस्। अब हामीले यहाँ बुझ्नु पर्यो है, वर्गकार भनेर लेखेका थियौँ है त। यो के हो, वर्गकारमा के हुन्छ, लम्बाइ र चौडाइ बराबर हुन्छ। त्यस्तै घनाकारमा के हुन्छ त भाइ बहिनीहरू, घनाकारमा के हुन्छ त, लम्बाइ चौडाइ र उचाइ बराबर हुन्छ है त। लम्बाइ चौडाइ र उचाइ बराबर हुन्छ है। अब तपाईँहरूले चित्रहरू बुझ्नुपर्ने हुन्छ हैन, 2D 3D भन्छ हैन, यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब चित्र हेरेर तपाईँले थाहा पाउनु पर्यो, यसको त आयतन पनि निकाल्न सकिन्छ, यसको त हामीले क्षेत्रफल पनि निकाल्न सक्छौँ, हो नि, यसको त हामीले परिमिति पनि निकाल्न सक्छौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। तपाईँलाई थाहा छ, सूत्रहरू सबैको सूत्र थाहा छ है। ल अब त्यस्तै हेरौँ। 2 नम्बरमा सोधेको छ घनाकार वस्तुहरूको के निकाल भनेको छ, आयतन निकाल भनेको छ। र हेर्नुहोस् हामीलाई यहाँ चित्रले दिएको छ, एउटा 4 को छ, एउटा 4 सेन्टिमिटर लम्बाइ भएको, एउटा 6 सेन्टिमिटर लम्बाइ भएको, र अर्को 3.5 सेन्टिमिटर लम्बाइ भएकोलाई निकाल भनेको छ। अब हामीले निकालौँ है त। ल अब क नम्बरमा मैले लेखेँ, यहाँ क नम्बरको गर्दैछु मैले, यहाँ भनेर लेखेँ है। चित्र तपाईँले बनाउनुहोस्। यहाँ लम्बाइ कति दिएको छ, लम्बाइलाई यसले जनाउँछौँ, कति दिएको छ, 4 सेन्टिमिटर दिएको छ। अब हामीलाई के थाहा छ त, सूत्रबाट भनौँ है त, अथवा हामीलाई के थाहा छ, घनाकार वस्तुको के थाहा छ भाइ बहिनीहरू, आयतनको हामीलाई सूत्र थाहा छ, के हो भन्नुहोस्, यल इन्टु यल हो हैन। लम्बाइ गुणा लम्बाइ गुणा लम्बाइ, 3 चोटि लम्बाइलाई गुणान गर्ने। त्यस्तै लम्बाइ यहाँ कति दिएको छ, 4 दिएको छ, फेरि 4 भयो। 4 चौको 16 इन्टु फेरि 4 गर्नुहोस्। अब 16 लाई 4 ले गुणान गर्न आउँछ तपाईँलाई, 6 चौको 24 को 4, हातो लागि 2, 4 एकानी 4, 4 मा 2 जोड्दा 6, 64 पो हुने रहेछ भनेर यसरी हामीले उत्तर थाहा पाइसकेका छौँ। र एकाइमा सधैँ के गर्नु पर्यो त, घन लेख्नु पर्यो है त। एकाइको माथि 3 लेख्नु पर्यो है त। सेन्टिमिटर क्युब भनिन्छ अङ्ग्रेजीमा, भने नेपालीमा के हुन्छ, घन सेन्टिमिटर भनिन्छ है त। घन सेन्टिमिटर है, घन सेन्टिमिटर, 64 घन सेन्टिमिटर, यसरी हामीले पढ्नु पर्ने हुन्छ। त्यस्तै छ ख नम्बरमा, यहाँ चित्रमा हेर्नुहोस् के दिएको छ, लम्बाइ हामीलाई कति दिएको छ, लम्बाइलाई यलले जनाउँछौँ, कति दिएको छ, 6 सेन्टिमिटर दिएको छ। त्यस्तै तपाईँले लेख्नु पर्यो यति कुरा। ल सार्नुहोस् सबैले।
ल मैले सारेँ है त। यसरी मैले यो फर्मुलालाई ट्याक्क के गर्छु, तल लगेर राख्छु है त। ल यसरी राखेँ। त्यस्तै अब यलको मान कति छ, 6 इन्टु 6 भयो। अब 3 चोटि 6 लाई गुणन गर्नुहोस्। 6 छका 36 इन्टु 6। अब 36 इन्टु 6 कति हुन्छ गर्नुहोस् तपाईँले। 36 इन्टु 6 छका 36 को 6 हात लाग्यो 3 6 त्यहाँ 18 18 मा 3 जोड्दा 21। एक कति हुने रहेछ त 221 216 के हुने रहेछ त घन सेन्टिमिटर हुने रहेछ। यसरी हामीले उत्तर लेख्नु पर्ने हुन्छ है त। ल सजिलो छ है, हामीले सूत्र मात्र राखेका छौँ है त। सूत्र मात्र राखेका छौँ। घनाकार वस्तुको सूत्र के हुने रहेछ, यल गुणा यल हैन। त्यस्तै आयतकार वस्तुको आयतन निकाल्ने सूत्र के रहेछ त, यल इन्टु बी इन्टु एच, अथवा यसलाई यल गुणा बी गुणा एच हुने रहेछ। लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र यसरी हामीले के गर्यौँ त, यो प्रश्न नम्बर 2 को पनि हामीले गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। हेर्नुहोस् प्रश्न नम्बर 3 मा के छ, अरू तपाईँले गर्नुपर्ने हुन्छ है त। अभ्यास चाहिँ गर्नुपर्छ है, आफै तपाईँले प्रश्न बनाएर गर्न सक्नुहुनेछ। त्यस्तै 3 मा तपाईँलाई भनेको छ, यो तलको नाप भएको प्रत्येक आयतकार ठोस वस्तुको आयतन निकाल भनेको छ। लम्बाइ चौडाइ उचाइ सबै दिएको छ। हामीले के गर्ने त, सूत्रमा राखेर निकाल्नु पर्ने हुन्छ। त्यस्तै अब म तपाईँलाई गरेर देखाउँछु है त, के कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। ल हेरौँ, तपाईँलाई यहाँ दिएको रहेछ, यहाँ भनेर लेख्नु पर्यो। त्यस्तै लम्बाइ कति दिएको छ, लम्बाइलाई यसले जनाउँछौँ कति दिएको छ 4 सेन्टिमिटर हैन। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ है, 4 सेमी भनेर पनि लेख्न सक्छौँ। त्यस्तै चौडाइ कति दिएको छ, चौडाइलाई हामीले बी भन्छौँ, कति दिएको छ 3 सेमी दिएको छ है। ल त्यस्तै हामीलाई उचाइ पनि दिएको छ। उचाइ हामीलाई कति दिएको छ, उचाइले यसले जनाउँछौँ 2 सेमी दिएको छ। अब तपाईँले लेख्नु पर्यो, के लेख्ने भन्दाखेरि आयताकार वस्तुको आयतन भनेको भी हो, जसलाई हामीले यल गुणा बी गुणा एच गर्थ्यौँ। यल भनेको कति देखा 4 दिएको छ, बी 3 दिएको छ हैन। चौडाइ उचाइले एचले जनाउँछौँ कति दिएको छ 2 दिएको छ। अब गुणन गर्नुहोस् 4 त्यहाँ 12 इन्टु 2 12 दुना 24। हाम्रो उत्तर कति आयो 24 सेन्टिमिटर घन आयो है त। अथवा तपाईँले लेख्नुपर्छ 24 घन सेन्टिमिटर है, घन सेमी भनेर यसरी लेख्न सक्नुहुन्छ है त। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है, घन सेमी भनेर यसरी लेख्न सक्नुहुनेछ र तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। यी कुराहरू तपाईँले बुझ्नु पर्यो है, यसरी तपाईँले नै लेख्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल त्यस्तै अर्को छ प्रश्न, हेर्नुहोस् के छ, लम्बाइ कति दिएको छ यहाँ भनेर लेख्ने। लम्बाइ कति दिएको छ, लम्बाइलाई यसले जनाउँछौँ। लम्बाइ हामीलाई दिएको छ 3.5 सेन्टिमिटर दिएको छ है त, सेमी भनेको सेन्टिमिटर। त्यस्तै चौडाइ पनि हामीले दिएको छ, बी भन्छौँ, चौडाइलाई बीले जनाउँछौँ 2.2 सेमी दिएको छ। र त्यसै गरी लम्बाइ चौडाइ र उचाइ गरौँ है त। ल उचाइ भनेर लेखेँ। उचाइलाई हामीलाई कति दिएको छ, उचाइलाई एच जनाइन्छ कति दिएको छ 4 सेमी दिएको छ। हेर्नु सबै सेन्टिमिटरमा दिएको छ। र हामीलाई के थाहा छ त, आयतकार वस्तुको के थाहा छ भन्नुहोस्, सूत्र थाहा छ, लेख्नु पर्यो। अब घनाकार रहेछ, यहाँ आयतकार लेख्नुपर्छ है। र यहाँ पनि गल्ती छ, आयताकार भनेर लेख्नुहोस्। ल आयताकार वस्तुको आयतनको सूत्र हामीलाई थाहा छ, यल गुणा बी गुणा एच। अब यल हामीलाई 3.5 दिएको छ, बी हामीलाई 2.2 दिएको छ चौडाइ। त्यस्तै उचाइ हामीलाई एचको भ्यालु कति दिएको छ, मान भन्नुहोस् 4 दिएको छ। अब हामीले गुणन गर्नु पर्यो हैन। ल अब गुणन गरौँ है त। अब 35 र यो 3.5 र 2.2 लाई तपाईँले गुणन गर्नु पर्यो है त।
3.5 र 2.2 लाई तपाईले गुणान गर्नु पर्यो र हामीले दशमलवको गुणानलाई के गर्थ्यौं त 10 ले गुणान गरेपछि कति हुन्छ 35 हुन्छ र r को 2.2 ले गुणान गर्दा कति हुन्छ 22 हुन्छ। अब गुणान गर्नुस् यसलाई 10 ले गुणान गरेका छौं है त 10 * 10 भनेको 100 हो हामीलाई थाहा छ हैन। अहिले दशमलव कति पछि राख्ने 2 वटा अंकलाई छोडेर राख्नु पर्ने हुन्छ भन्ने कुरा थाहा भइसक्यो। 5 दुना 10 को 0 हात लाग्यो 1 3 दुना 6 6 1 7 त्यस्तै यहाँ पनि कति हुन्छ 70 आउँछ है त 35 * 2 भनेको 70 35 * 2 भनेको 70। अब यसलाई जोड्नुस् 0 7 मा 1 जोड्दा 7 मा 0 जोड्दा 7 त्यस्तै 7 को 7। अब हामीले यस्तो बेलामा कहाँनिर राख्ने हो सर भन्नु होला कहाँनिर हामीले दशमलव राख्ने होला भन्नुहुन्छ। हामीले किन दुईटा 10 ले गुणान गरेका छौं हैन त्यही भएर दुई वटा संख्यालाई छोडेर हामीले के गर्ने त दशमलव राख्ने। हाम्रो उत्तर कति आयो यति 3.5 र 2.2 गुणन गर्दा 7.7 आयो * 4। अब यो 7.7 लाई फेरि तपाईले के गर्नु पर्यो 10 ले गुणान गर्नु पर्यो है। हेर्नुस् तपाईलाई सजिलो तरिका सिकाएको छु होला तपाईले क्याल्कुलेटरमा हान्नुहुन्छ होला त्यो छुट्टै कुरा हो। यदि क्याल्कुलेटर छैन भने कसरी गर्ने भन्ने कुराहरु पनि मैले तपाईलाई सिकाएको छु। 7.7 लाई 10 ले गुणान गर्नु भने 77 हुन्छ * 4 गर्नु 7 चौको 28 को 8 हातो लाग्यो 2 हैन त्यसो 7 चौको 28 भयो 28 मा 2 जोड्दा 30 हुने रहेछ हैन 28 मा 2 जोड्दा 30 हुन्छ। त्यस्तै अब हामीले यहाँ दशमलव कहाँ राख्ने भन्नु होला एउटा संख्या मात्र राख्ने है त एउटा संख्या छोडेर राख्ने किनभने हामीले 10 ले मात्र एउटा संख्यालाई गुणान गरेका थियौं त्यही भएर हाम्रो उत्तर कति आयो 30.8 घन सेमी आयो है त सेन्टिमिटर घन सेन्टिमिटर हाम्रो के आयो त उत्तर आयो है। तपाईलाई थाहा छ कसरी गरेको छु सजिलो तरिकाले सिकाएको छु है। ल यसरी हामीले यो प्रश्न गर्यौं। त्यस्तै अन्तिम प्रश्न रहेछ यो प्रश्न नम्बर 3 को हेर्नुस् यहाँ भनेर लेखे। अब लम्बाई हामीले कति दिएको छ लम्बाइलाई यसले जनाउँछौं हामीले दिएको छ 4.8 सेमी दिएको छ हैन। त्यस्तै चौडाई हामीले दिएको छ चौडाइलाई b ले जनाउँछौं 3.3 सेन्टिमिटर दिएको छ सेमी भनेर लेखेको छ सेमी भनेको सेन्टिमिटर। त्यस्तै उचाइ भनेको हामीले दिएको रहेछ उचाइलाई हामीले यसले जनाउँछौं कति दिएको छ 2.5 सेमी दिएको छ है त। ल अब हामीलाई के निकाल्नु पर्यो त आयताकार लेख्नुहोस् आयताकार वस्तुको आयतन निकाल्नु पर्यो। यो त आयताकार हो कसरी थाहा पाउनु त LBS दिएको छ हैन लम्बाई चौडाई उचाइ दिएको छ। आयताकार वस्तुको आयतन जसलाई हामीले v ले जनाउँछौं र हामीलाई सूत्र के थाहा छ लम्बाई गुणा चौडाई गुणा उचाइ भन्ने थाहा छ। त्यस्तै लम्बाई 4.8 उचाइ 3.3 के चौडाई 3.3 है उचाइ कस्तो दिएको छ 2.5 दिएको छ। अब हामीले गुणान गर्नु पर्यो पहिला। अब हेर्नुस् है यसलाई पनि 10 ले गुणान गर्नुहोस् यसलाई पनि 10 ले गुणान गर्नुहोस् कति हुन्छ 48 र 33 लाई गुणान गर्नुहोस् 8 त्यहाँ 24 को 4 हैन। त्यस्तै 8 त्यहाँ 8 चौको 12 हैन हेर्नुस् 8 त्यहाँ 8 गने 8 8 16 8 त्यहाँ 24 को 4 हात लाग्यो 2 हैन। त्यस्तै 3 चौको 12 12 मा 2 जोड्दा 144 14 भयो यो मिलाएर 144 भयो। त्यस्तै यो 48 ले फेरि 3 लाई जोड्दाखेरि 144 नै हुन्छ हैन। त्यसरी हामीले यहाँ राख्नु पर्छ 4 को 4 4 मा 4 जोड्दाखेरि 8 4 मा 1 जोड्दाखेरि कति हुन्छ 5 हुन्छ 1 को 1 र हामीलाई के थाहा छ दशमलव हामीले यहाँ दुईवटा संख्यालाई 10 ले गुणान गरेका छौं त्यही भएर पछाडीबाट दुईवटा संख्या छोडेर हामीले के गर्नु पर्छ दशमलव राख्नु पर्छ भन्ने थाहा छ। यहाँनिर राख्यौं हैन यहाँ कति आयो 15.84 * 2.5 भयो। अब फेरि अब हामीले के गर्नु पर्यो त फेरि गुणान गर्नु पर्ने हुन्छ कतिले गुणान गर्ने भन्ने कुरा पनि तपाईलाई थाहा छ। 15.84 लाई हामीले के गर्यौं गुणान गर्नु पर्यो कतिले गुणान गरौं यसलाई 100 ले गुणान गरौं है। ल 100 ले गुणान गर्दाखेरि 15.84 हुन्छ। त्यस्तै 2.5 लाई हामीले के गर्यौं यहाँ यसलाई 100 ले गुणान गर्यौं त्यस्तै अर्कोलाई 10 ले गुणान गर्यौं कति हुन्छ 1 1 2 3 वटा 0 भयो। अब हामीले के थाहा पायौं त
अब गुणान गरिसकेपछि हामीले के गर्नुपर्ने रहेछ त, तीनवटा सङ्ख्यालाई छोडेर दशमलव राख्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल यो कुरा बुझिसक्नुभयो। त्यस्तै 2 5 चौको 20 को 0 हातो लाग्यो 2, 8 पंचे 40, 40 मा 2 जोड्दाखेरि 42, 42 को 2 4 हातो लाग्यो, 8 5 पंचे 25, 25 मा 4 जोड्दाखेरि 29 हैन, 29, 29 को 9 हातो लाग्यो 2, 5 एकानी 5, 5 मा 2 जोड्दा 7। यसरी हामीले सुरुमा 5 ले गुणान गर्यौं। अब 2 ले गुणान गरौँ। 2 चौको 8 हो, त्यस्तै 8 दुना 16 को 6 हातो लाग्यो 1, 2 पंचे 10, 10 मा 1 जोड्दा 11, 11 को 1 भयो हातो लाग्यो यहाँ, 2 एकानी 2, 2 मा 1 जोड्दाखेरि 3। यसरी हामीले लेख्नु पर्ने हुन्छ। 0 को 0, फेरि 8 र 6 जोड्नुहोस् 10 हुन्छ, 10 को 0 हातो लाग्यो 1 यहाँ गयो, 9 र 6 जोड्दा 15, 15 मा 1 जोड्दा 16 को 6 हातो लाग्यो 1 फेरि यता गयो, त्यस्तै 7 1 8, 8 मा 1 जोड्दा 9 र 3 को 3 आयो। त्यस्तै अब हामीले कहाँनिर राख्ने हो दशमलव थाहा छ, माथि 100 ले गुणान गरेको, तल 10 ले गुणान गरेको। 100 × 10 कति हुन्छ, 1000 हुन्छ। अब 1000 मा कतिवटा 0 हो, 3वटा 0 हुन्छ। अब पछाडिबाट हामीले के गर्नु पर्यो त, 3वटा सङ्ख्यालाई छोडेर दशमलव राख्नु पर्यो। ल अब राख्नुहोस्, एउटा दुईटा तीनटा, 3वटा सङ्ख्यालाई छोडेर हामीले के गर्यौं, दशमलव राख्यौं। कति हुने रहेछ त हाम्रो 39.600 लेख्दा पनि हुन्छ, घन के भयो, सेमी भयो है त, घन सेन्टिमिटर हाम्रो के भयो, उत्तर आयो। यसरी हामीले के गर्नुपर्छ त, गुणानहरू गर्नुपर्ने हुन्छ है त। यसरी हामीले सजिलो तरिकाले गुणानहरू गर्न सक्छौं भन्ने कुरा तपाईले बुझिसक्नुभयो। र यसरी हामीले यो अभ्यास 10 मा रहेको प्रश्न नम्बर 3 मा दिएका प्रश्नहरू सबै गरिसकेका छौं है त। तपाईले धेरै कुराहरू सिकिसक्नु भएको छ होला। ल अब त्यस्तै अरु छ, अरु प्रश्नहरू छन्, अब हामी गर्दै जाउँ है त। ल प्रश्न नम्बर 4 मा अब हामी जान्छौं। यहाँसम्म गरिसक्नु भएको होला। प्रश्न नम्बर 4 मा तपाईलाई सोधेको रहेछ, एउटा साइकलको बट्टाको लम्बाइ है, एउटा बट्टा रहेछ, एउटा सलाइको बट्टाको लम्बाइ भनेको छ, एउटा सलाइ रहेछ, तपाईले देख्नु भएको छ। त्यहाँ के हुन्छ, लम्बाइ पनि हुन्छ, चौडाइ पनि हुन्छ, उचाइ पनि हुन्छ है त। त्यस्तै लम्बाइ दिएको रहेछ 4.5 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर छ भने यसको आयतन कति होला भनेको छ। अब हेरौँ है। ल तपाईलाई थाहा भइसक्यो, प्रश्न पढेर धेरै कुराहरू सिकिसक्नु भयो। यहाँ भनेर लेख्नुहोस्। त्यस्तै के दिएको छ, लम्बाइ दिएको छ, लम्बाइलाई यसले जनाउँछौं। कति दिएको छ, 4.5 सेमी दिएको छ। त्यस्तै चौडाइ हामीलाई दिएको छ, चौडाइ कति दिएको छ, 3 सेमी दिएको छ। त्यस्तै तपाईलाई अर्को दिएको छ, उचाइ दिएको छ, उचाइ 2 दिएको छ होला है। ल हेर्नुस् त, 2 दिएको छ भने त्यो सलाइको बट्टाको आयतन कति होला भनेको छ। अब तपाईले लेख्नु पर्यो, आयतन भनेको के हो, आयतनको हामीलाई सूत्र थाहा छ, v ले जनाउँछौं। के हो, l गुणा v गुणा h हो। अब l हामीलाई कति दिएको छ, लम्बाइ 4.5, त्यस्तै चौडाइ 3 दिएको छ र उचाइ 2 दिएको छ हैन। अब हामीले 4.5 लाई के गर्ने, 10 ले गुणान गर्यौं भने के हुन्छ, 45 हुन्छ हैन। ल 4.5 जस्ताको त्यस्तै गरौँ, यताको गुणान गरौँ, 2 त्यहाँ 6 भयो। अब 4.5 लाई 10 ले गुणान गर्दाखेरि 45 हुन्छ र 6 ले गुणान गर्नुहोस् हैन। 10 ले मात्र गुणान गरेको छौं है त। अब हामीले के बुझ्यौं त, उत्तर आइसकेपछि एउटा संख्यालाई छोडेर दशमलव राख्ने भन्ने कुरा तपाईले बुझिसक्नु भयो है त। यो 10 बाट 6 पंचे 30 को 0 हातो लाग्यो 3 हो, 6 पंचे 30 को 0 हातो लाग्यो 3, 6 चौको 24, 24 र 3 जोड्दाखेरि 27 हुन्छ। र हामीलाई थाहा छ एउटा 10 ले गुणान गरेको, त्यही भएर एउटा संख्यालाई छोडेर हामीले के गर्यौं त, दशमलव लगायौं भनेपछि कति हो, 27.0 भयो हैन। यसरी हाम्रो के भयो, घन सेन्टिमिटर भनेर यसरी तपाईले उत्तर लेख्नु पर्ने हुन्छ है त। यसरी हामीले के गर्यौं त भाइ बहिनीहरु, यो प्रश्न नम्बर 4 को उत्तर लेखिसकेका छौं है त। तपाईले बुझिसक्नु भएको छ, सजिलो छ, तर अभ्यास गर्न जरुरी छ है त।
सजिलो छ, त्यो दुईवटा सूत्रलाई प्रयोग गर्ने हो, अरू त हामीलाई थाहा छ, सबै कुराहरू हामीलाई थाहा छ, गुणान कसरी गर्ने भन्ने कुराहरू। त्यही पनि म तपाईँलाई सामान्य तरिकाले सिकाइरहेको छु है, सिक्ने मौका आयो हामीले सिक्नुपर्छ है त। ल त्यस्तै अर्को छ प्रश्न नम्बर 5 मा तपाईँलाई सोधेको छ, एउटा दन्त मञ्जनको बट्टाको लम्बाइ। अब तपाईँले कोलगेट किन्नुहुन्छ होइन, कोलगेटको एउटा आउँछ, खोस्टा आउँछ होइन, अथवा बट्टा आउँछ, त्यसमा पनि लम्बाइ हुन्छ, चौडाइ हुन्छ, उचाइ हुन्छ है त। लम्बाइ रहेछ 13 सेन्टिमिटर, चौडाइ रहेछ 3 सेन्टिमिटर र उचाइ रहेछ 3 सेन्टिमिटर रहेछ भने यसको आयतन कति हुन्छ भनेको छ। अब हेरौँ है, यहाँबाट थाहा पाउँछौँ। 5 नम्बरमा आयौँ हामी, यहाँ भनेर लेखौँ। त्यस्तै त्यो दन्त मञ्जनको बट्टाको लम्बाइ कति रहेछ, लम्बाइ लेख्नु पर्यो। लम्बाइलाई यसले जनाउँछौँ, कति दिएको रहेछ, 13 सेन्टिमिटर दिएको रहेछ। त्यस्तै चौडाइ हामीलाई दिएको रहेछ, चौडाइलाई बीले जनाउँछौँ, कति दिएको छ, 3 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी उचाइ हामीलाई कति दिएको रहेछ त, यसले जनाउँछौँ, कति दिन्छ, 3 सेन्टिमिटर दिएको छ है त। अब हेर्नुहोस्, लम्बाइ चौडाइ र उचाइ दिएको छ, लम्बाइ 13 छ, चौडाइ र उचाइ के छ, बराबर छ है त। कहिले कसो फेरि लम्बाइ र चौडाइ बराबर भएको देख्न सक्छ होइन, उचाइ फरक भएको। कुनै बेला के हुन्छ त, उचाइ र लम्बाइ बराबर भएको, चौडाइ फरक दिएको हुनसक्छ है त। कुरा त्यही हो होइन, यल गुणा बी गुणा यस गर्नै पर्छ, हामीलाई थाहा छ होइन। यहाँ 3 दियो सर, अब के गर्ने होला भन्नु होला, त्यस्तो आपत्ति छैन है त। लम्बाइ उचाइ र चौडाइ दियो भने यो एउटा आयतकार हो भन्ने कुरा बुझ्नु होला है त। त्यस्तै अब हामीलाई थाहा छ आयतनको सूत्र के हो, आयतनलाई हामीले भीले जनाउँछौँ, यसको सूत्र हो यल गुणा बी गुणा यच हो। अब हामीलाई यल भनेको लम्बाइ हो 13 दिएको छ, त्यस्तै चौडाइ भनेको 3 दिएको छ र उचाइ भने 3 दिएको छ। ल 13 × 3 तिया 9 है त, सजिलो तरिकाले गर्न खोजेको। अब गुणान गर्नुहोस्, 9 तिया 27 को 7 हातो लाग्यो 2, 9 एकाइ 9, 9 र 9 मा 2 जोड्दा 11। हाम्रो उत्तर आयो 117 घन सेमी आयो है त, घन सेमी आयो। हेर्नुहोस्, यसरी हामीले उत्तरहरू निकाल्नु पर्ने हुन्छ है त। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। हामीले अभ्यास गऱ्यौँ होइन, अथवा प्र्याक्टिस गऱ्यौँ भने हामीले धेरै कुराहरू सिक्छौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ 6 नम्बर प्रश्नमा के दिएको रहेछ। ल सबैले पढौँ त। यहाँ तपाईँलाई दिएको रहेछ, एउटा मसीको बोतल राख्ने बट्टाको लम्बाइ 8 सेन्टिमिटर छ अरे, चौडाइ 4 सेन्टिमिटर छ, उचाइ 5 सेन्टिमिटर रहेछ। हेर्नुहोस्, एउटा मसीको बोतल राख्ने बट्टाको के रहेछ, तपाईँकोसँग होला होइन, मसीदानीले लेख्नुहुन्छ, मसी इङ्कहरू भरेर डट पेनले लेख्नुहुन्छ होला होइन। हो त्यो मसी राख्ने बोतलको बट्टाको उचाइ दिएको रहेछ 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, चौडाइ दिएको रहेछ 4 सेन्टिमिटर र लम्बाइ दिएको रहेछ 8 सेन्टिमिटर। भनेपछि हामीले त्यो बोतलको होइन, त्यो बोतल राख्ने बट्टाको आयतन निकाल्न सक्छौँ 8 × 4 × 5 गरेर। त्यस्तै यहाँ सोधेको छ, उक्त बट्टाको आयतन कति होला भनेको छ, कति होला भनेर तपाईँलाई सोधेको छ। त्यस्तै यहाँ अर्को प्रश्नले के भनेको छ, यस्ता 18 वटा बट्टा बट्टाका जम्मा आयतन कति होला भनेको छ है। यहाँ प्रश्नले के सोधेको छ भनेपछि तपाईँले एउटा बट्टाको के दिएको छ, उचाइ होइन, चौडाइ र लम्बाइ दिएको छ। हामीले त्यो बट्टाको के निकाल्न सक्छौँ त, आयतन निकाल्न सक्छौँ भने त्यस्तै 18 वटा बट्टाको आयतन जम्मी कति होला भन्ने कुरा हामीले सोधेको छ, हामीले थाहा पायौँ। अनि एउटाको आयतन निकालेर त्यसलाई 18 ले गुणान गऱ्यौँ भने के हुन्छ त, 18 वटा बट्टाको आयतन निक्लिन्छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ है त, अगाडि पढेको जस्तै हो। ल सुरु गरौँ। यहाँ लेखौँ है त, बट्टाको लम्बाइ कति दिएको छ, यसले जनाउँछौँ, कति दिएको छ, 8 सेमी दिएको छ है, लेख्नुहोस्। त्यस्तै चौडाइ कति दिएको छ,
चौडाइलाई बीले जनाउँछौँ 4 सेमी दिएको छ। र त्यस्तै उचाइ कति दिएको रहेछ, उचाइले यसले जनाउँछौँ 5 सेन्टिमिटर दिएको रहेछ। लेख्नुपर्ने हुन्छ है सबै प्रश्नमा हैन। उत्तर लेख्दाखेरि यसरी नै लेख्ने है त। त्यस्तै अब बट्टाको आयतन हामीलाई थाहा छ, बट्टाको आयतन भनेर लेख्नु पर्यो। र हामीलाई के पनि थाहा छ, आयतनलाई हामीले भीले जनाउँछौँ र यसको सूत्र के हो, यल गुणा बी गुणा एच हो। ल हेर्नुहोस्, यल गुणा बी गुणा एच हो है। अब लम्बाइ कति दिएको छ, 8 दिएको छ। चौडाइ दिएको छ 4 र उचाइ दिएको छ 5। अब गुणान गरौँ। 8 चौको 32 इन्टु 5। अब 32 लाई 5 ले गुणान गर्न आउँछ तपाईलाई। 5 दुना 10 को 0, हात लाग्यो 1, 5 त्यहाँ 15, 15 1 16। कति आयो त 160 घन सेन्टिमिटर आयो है त। 160 घन सेन्टिमिटर आयो। यो के हो, यो एउटा बट्टाको हैन, त्यो मसी राख्ने बोतल हैन अथवा मसीको बोतल राख्ने बट्टाको एउटा बट्टाको के आयो भन्नुहोस्, के आयो, आयतन आयो। त्यस्तै 18 वटा बट्टाको आयतन कति होला भनेको छ। हो, यो आएको उत्तरलाई हामीले के गर्ने, 18 ले गुणान गर्ने हो। ल अब हेरौँ है त। ल अब यसलाई कसरी लेख्ने भन्ने कुरा हो है। 18 वटा बट्टाको आयतन भनेर लेख्नुहोस्। यसलाई अझै ठुलो भीले लेख्नुहोस्। के हुन्छ 18 इन्टु 160। किन यस्तो गरेको होला भन्नु होला। तपाईलाई थाहा छ हैन, एउटा बट्टाको आयतन हामीले निकाल्यौं हैन। त्यस्तै 18 वटा बट्टाको आयतन कति हो भनेको के हो, कि त 18 चोटि यसलाई जोड्नु पर्यो। जोड्दाखेरि धेरै समय लाग्छ। त्यही भएर हामीले के गर्छौं, सिधा गुणान गर्छौं। 18 ले गुणान गर्ने हो। ल अब गुणान गरौँ। 160 लाई 18 ले गुणान गर्नु पर्यो। 8 0 जा 0, 8 छका 48 को 8, हाटो लायो 4, 8 एकानी 8, 8 मा 4 जोड्दा 12। त्यस्तै 1 0 जा 0, 1 छका 6, 1 एकानी 1। ल हेर्नुहोस्, 8 छका 48 भन्ने थाहा। त्यस्तै अब सबै जोड्नुहोस्। 0 को 0, 8 मा 0 जोड्दा 8, 6 मा 2 जोड्दा 8, 1 मा 1 जोड्दा 2। जम्मा जम्मी कति हुने रहेछ त, 2880 घन सेन्टिमिटर हुने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ होला। हेर्नुहोस्, एउटा बट्टाको आयतन रहेछ 160 भने 18 वटा बट्टाको आयतन कति रहेछ त, 160 लाई 18 ले गुणान गर्यौं, जम्मा जम्मी कति हुने रहेछ त 2880 घन सेन्टिमिटर हुने रहेछ। अथवा 2880 सेन्टिमिटर क्युब पनि भन्न सक्नुहुन्छ। त्यसरी पनि लेख्न सक्नुहुन्छ है त। यो घन सेमीलाई अर्को तरिकाले हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि यसरी पनि लेख्छौं है त, सेन्टिमिटर क्युब भनेर लेख्न सक्छौं है। ल यसरी तपाईले प्रश्न नम्बर 6 को बुझिसक्नु भएको छ हैन। र यदि बुझ्नु भएको छैन भने के गर्ने त, फेरि पुनः भिडियोलाई दोहोर्याउने भन्ने कुरा तपाईले बुझ्नु पर्छ। त्यस्तै छ अर्को तपाईलाई यहाँ 7 नम्बरमा दिएको छ। 7 नम्बरको प्रश्न छ, अन्तिम प्रश्न हो र यहाँ तपाईलाई दिएको छ तल तालिका बनाएर प्रश्नले। हेरौँ के कसरी दिएको छ हेरौँ है त। त्यस्तै यहाँ तपाईलाई सोधेको रहेछ 7 नम्बरमा, रामले विभिन्न आयतकार ठोस वस्तुको लम्बाइ, चौडाइ र उचाइ र आयतन जनाउने तालिका बनाउँदा केही कोठा खाली रहेछन्। उक्त तालिका तल दिएको छ। तालिकाको खाली ठाउँ अथवा खाली कोठा पूरा गर भनेको छ। एउटा राम भन्ने विद्यार्थी रहेछ भाइ बहिनीहरू। उसले के गरेछ त, विभिन्न आयतकार ठोस वस्तुहरूको के नापेको रहेछ त, उचाइ नापेको रहेछ, चौडाइ नापेको रहेछ, लम्बाइ नापेको रहेछ हैन। र यहाँ तल आयतन भनेर वाट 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 लगाएको छ। हेर्नुस् है, वाट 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 चिन्ह दिएको छ हैन। कति हो निकाल भनेको छ। अब हामीले के निकाल्ने हो त, आयतन निकाल्ने हो भन्ने कुरा तपाईलाई थाहा छ। ल अब गरौँ है त। 7 को कमा। ल हेर्नुस्, तालिका कमा के छ, लम्बाइ हामीलाई दिएको छ, लेखेको छ। लम्बाइ हामीलाई दिएको छ, यल भनेर लेखेको छ। यसरी गर्नुपर्छ, म सिकाउँछु। लम्बाइ 3 सेन्टिमिटर दिएको छ। चौडाइ कति दिएको छ, चौडाइलाई बीले जनाउँछौँ 2 सेन्टिमिटर दिएको छ। र त्यस्तै उचाइ भनेर दिएको छ। उचाइलाई हामीले यज भनेर जनाउँछौँ,
यसले जनाउँछौँ 4 सेन्टिमिटर दिएको छ। र आयतन भनेर यहाँ लेखेको छ, आयतन भनेर लेखेको छ, भी भनिन्छ। के हो त आयतनको फर्मुला भन्नुहोस्? सूत्र के हो? यल गुणा बी गुणा एच हो है त। मैले फर्मुला भन्छु बेला बेलामा, त्यो सूत्र भनेको के हो? अङ्ग्रेजीमा फर्मुला भनिन्छ है। अङ्ग्रेजी पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। अब कक्षा 5 मा पढिसक्यौँ, अब 6 देखि त धेरै अङ्ग्रेजी हामीले पढ्नुपर्ने हुन्छ हैन। अङ्ग्रेजीको पनि हामीलाई ज्ञान चाहिन्छ। त्यही भएर मैले तपाईँलाई कहिले फर्मुला भन्छु, कहिले सूत्र भनिरहेको छु है त। अब यलको मान राख्नुहोस् 3। अब मान भनेको के हो? भ्यालु हो है। भ्यालु भन्छु बेला बेलामा, तपाईँले बुझ्नुपर्छ। त्यस्तै बीको मान 2, त्यस्तै उचाइको मान अथवा उचाइको भ्यालु कति हो? 4 हो। यसरी बुझ्नु पर्यो। 4 दुना 6 × 4, 6 चौको 24 के हो? सेन्टिमिटर क्युब है। घन भनेको क्युब हो है, अङ्ग्रेजीमा क्युब भनिन्छ। सिएमलाई हामीले सेमी पनि लेख्न सक्छौँ। यसरी क नम्बरको सकियो। अब ख नम्बरमा जाउँ। हेर्नुहोस्, ख नम्बरको पनि त्यही गर्ने, 7 × 5 × 2 गर्नुहोस्। त्यस्तै म ग नम्बरको गरिदिएँ है त। ल यहाँ के दिएको छ? लम्बाइ चौडाइ उचाइ भनेर लेख्नु होला। त्यस्तै आयतन भनेर मैले लेखेँ। आयतनलाई भीले जनाउँछौँ। के हो सूत्र? यल गुणा बी गुणा एच हो। त्यस्तै यल लम्बाइ कति दिएको छ? 6 दिएको छ। त्यस्तै चौडाइ 5 दिएको छ र उचाइ 4 दिएको छ। अब हेर्नुहोस्, 6 × 30 × 4, 4 तिया 12, 120 के भयो? सेन्टिमिटर क्युब भनेर पनि लेख्न सक्छौँ। अथवा 120 घन सेमी भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। ल यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै घ नम्बरमा छ, के छ त? लम्बाइ दिएको छ, आयतन भनेर मैले भीले जनाएँ। यल गुणा बी गुणा एच हो फर्मुला अथवा सूत्र। त्यस्तै यल भनेको लम्बाइ हो। लम्बाइ कति दिएको छ? 7 दिएको छ। चौडाइ दिएको छ 6 र उचाइ दिएको छ 4। अब आयतन कति होला? अब गुणान गर्नु। 7 × 6 = 42, 4 र 2 42 हुन्छ नि त। 7 × 6 × 4। अब 42लाई तपाईँले 4 ले गुणान गर्न सक्नुहुन्छ। 4 दुना 8, 4 चौको 16 कति हुने रहेछ? जम्मा जम्मै 168 हुने रहेछ। के सेन्टिमिटर क्युब भनेर लेख्नु पर्यो है त। अथवा घन सेन्टिमिटर भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै अन्तिम प्रश्न छ यो पाठको। हेर्नुहोस्, ङ नम्बरमा के छ? आयतन भनेर लेखेँ मैले। आयतनलाई भीले जनाउँछौँ। हामीलाई सूत्र थाहा छ। आयतनको सूत्र हो यल गुणा बी गुणा एच हो। त्यस्तै घनाकार वस्तुको आयतनको सूत्र के हो? यल क्युब अथवा यल इन्टु यल इन्टु यल हैन। अथवा यलको घन भनेर पनि तपाईँले थाहा पाउनु पर्यो हैन। यल इन्टु यल इन्टु यल हो भन्ने थाहा पाउनुपर्छ। त्यस्तै यो प्रश्नमा यल हामीलाई 5 दिएको छ लम्बाइको मान, त्यस्तै चौडाइको मान 4 दिएको छ र त्यसै गरी उचाइको मान पनि 4 दिएको छ। 5 चौको 20 × 4, 4 दुना 8 अथवा 20 चौको 80 हुन्छ भनेर पनि तपाईँले यसरी उत्तर लेख्न सक्नुहुनेछ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो पाठ 10 लाई सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो हैन। त्यस्तै तपाईँले यहाँ मुख्य कुराहरू के थाहा पाउनुभयो त? घनाकार वस्तुको आयतन कसरी निकाल्ने र आयतकार वस्तुको आयतन कसरी निकाल्ने भन्ने कुराहरू पनि थाहा पाउनुभयो। त्यस्तै क्षेत्रफलमा के प्रयोग हुन्थ्यो हैन। क्षेत्रफल निकाल्दाखेरि र अहिले आयतन निकाल्दाखेरि के चाहिने रहेछ त? आयतनमा चौडाइ, लम्बाइ र उचाइ चाहिने रहेछ। त्यस्तै क्षेत्रफलमा के हुन्थ्यो त? चौडाइ र लम्बाइ भएपछि हामीले क्षेत्रफल निकाल्न सक्थ्यौँ भन्ने जस्ता कुराहरू तपाईँले छर्लङ्गसँग बुझिसक्नु भएको छ। र घरमा बस्नुहोस्, पढ्नुहोस्, आफै प्रश्नहरू बनाएर आफै पनि तपाईँले उत्तरहरू निकाल्ने प्रयासहरू गर्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईँको मोबाइल छ होला, त्यो मोबाइलको के गर्ने? लम्बाइ नाप्ने, चौडाइ नाप्ने, उचाइ के कति छ नाप्ने स्केल राखेर हैन। अनि मेरो मोबाइलको घन यति रहेछ अथवा मेरो मोबाइलको आयतन यति घन हुने रहेछ भनेर पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले आफ्नो गणित किताबको आयतन कति निकाल्नु भयो तपाईँले के गर्नुपर्ने हुन्छ? त्यो गरेर कमेन्टमा लेख्नु होला है त। सर मैले यति निकालेँ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। र यसरी हामीले पाठ 10 पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोस् र
र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पाठहरूमा केही बुझ्नुभएको छैन भने हामीलाई सोध्न सक्नुहुन्छ। र यो गणितको मात्र नभएर तपाईँले अहिले पढ्दै गरेका होइन विज्ञान हुनसक्छ, शारीरिक होइन शिक्षाको साथसाथै स्वास्थ्य शिक्षा भयो, सामाजिक भयो होइन, त्यस्तै नेपाली भए, अङ्ग्रेजीका पनि तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ। र यो नम्बर लेख्नुहोस् सबैजनाले 9849595895 भनेर तपाईँले लेख्नुहोस्। हो यो नम्बर तपाईँले लेखेर आफ्नो पढ्ने ठाउँको अगाडि टाँस्न सक्नुहुन्छ है त। केही त्यस्तो समस्याहरू आयो भने ट्याक्क फोन उठाउने, यो नम्बरमा फोन गर्ने र सोध्ने, मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला। त्यस्तै तपाईँले व्हाट्सएपमा पनि र त्यसै गरी टेलिग्राम भयो, त्यसै गरी केमा हो भाइबरमा, यो तीनवटामा तपाईँले म्यासेज गरेर व्हाट्सएप, टेलिग्राम, भाइबरमा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस् होइन, अभ्यासहरू गर्नुहोस्, आफै प्रश्नहरू बनाउनुहोस् होइन। आफै प्रश्न बनाएपछि झन् चाँडै बस्छ के, तपाईँले दिमागमा झन् चाँडै राख्न सक्नुहुन्छ, सेट हुन्छ है। त्यस्तो गर्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।